नमस्कार। कृषि र मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने यो बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हप्ताभरिको मौसमी अवस्थाका साथै यो बेला कृषि कर्मका लागि आवश्यक महत्त्वपूर्ण जानकारी तथा विज्ञका सुझावहरूलाई हामीले बुलेटिनमा समेटेका छौँ। सुरुमा मौसम। सातको सुरु र अन्त्यमा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। सातको सुरु र अन्त्यमा पहाडी भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका अधिकांश भूभागमा न्यूनतम तथा अधिकतम तापक्रम हल्का बढ्ने सम्भावना रहेको छ। अब कृषि। साताको सुरु र अन्त्यमा हिमाली तथा पहाडी भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकोले परेको हिउँ सङ्कलन गरी पोखरीमा जम्मा गर्नुहोस् र सुक्खा याममा उक्त पानी सिँचाइका लागि प्रयोग गर्नुहोस्। आँपको बगैँचामा मधुवा किरा लाग्ने समय भएकोले यसको नियमित अनुगमन गर्नुहोस्। यो किराको अत्याधिक प्रकोप देखिएमा इमिडाक्लोप्रिड 17.8% एसएल 0.5 ml प्रति लिटर पानीमा मिसाई बेलुकी पख छर्नुहोस्। लिचीको बगैँचामा प्रत्येक वर्ष सुसुलेको प्रकोप हुने भएकोले यसको नियमित अनुगमन गरी प्रकोप ज्यादा भएमा खनिज तेल सर्वो वा 810 ml प्रति लिटर अथवा स्पाइरोमेसिफेन 240 AC 1 ml प्रति लिटर पानीमा घोलेर 10 दिनको फरकमा 2 पटक छर्नुहोस्। तराई तथा बेसी क्षेत्रमा लगाएको आलु मौसमको अवस्था हेरी खन्नुहोस्। बोक्रा बाक्लो राम्रोसँग उभाएको चोट नलागेको नकुहिएको र रोग नलागेको आलु मात्र बिउको लागि छनौट गर्नुहोस्। बिउ साइजको आलु 20-50 ग्राम मात्र आगामी सिजनको लागि बिउको रूपमा कोल्ड स्टोरमा राख्नुहोस्। कोल्ड स्टोरमा बिउ आलु भण्डार गरिने बोराको भित्र र बाहिर नाम जात बिउको स्तर खायन वा बिउ के का लागि हो छुट्टिने गरी लेबल लगाउनुहोस्। बन्दाको पुतली व्यवस्थापन गर्नको लागि पुतलीको फुल र लार्भालाई नष्ट गर्नुहोस्। किराको प्रकोप बढी भएमा क्लोरान ट्रानिलिप्रोल कोराजेन 18.5 AC 0.3 ml प्रति लिटरको दरले पानीमा मिसाई बोट भिज्ने गरी साँझ पख छर्कनुहोस्। बिउ उत्पादनको लागि रोपिएको काउली बन्दा मुला रायो आदि बालीहरूमा अल्टरनेरिया थोप्ले रोग लाग्ने सम्भावना भएकोले व्यवस्थापनका लागि म्यान्कोजेप युक्त विषादी 2 mg प्रति लिटर पानीमा घोली छर्केर उपचार गर्नुहोस्। सीताके च्याउ खेती गर्नका लागि उतिस वा कटुसको मुढा 4-6 इन्च व्यास र 4 फिट लम्बाइलाई छहारीमा राखी चिस्यानको मात्रा 40-45% कायम गर्नुहोस्। गाई भैँसी भेडा बाख्रामा खोरेत चरचरे र एन्थ्राक्स पटके रोग तथा भेडा बाख्रामा पिपिआर विरुद्धको खोप नजिकैको प्राविधिकसँग सम्पर्क गरी लगाउनुहोस्। यो समयमा अधिकांश बाख्रा बियाउने भएकोले पाटापाठी अड्कने समस्या भएमा यथाशीघ्र स्थानीय प्राविधिकको सहयोग लिनुहोस्। भर्खर बियाएका तथा 1 महिनासम्मका पाटापाठी भएका माउहरूलाई सन्तुलित दाना तथा स्वच्छ पानीको व्यवस्थापनमा ध्यान दिनुहोस्। सापेक्षिक आर्द्रता बढ्ने सम्भावना देखिएको हुँदा ट्राउट माछाको दानालाई ढुसीबाट सङ्क्रमित हुनबाट बचाउन दानालाई हावा खेल्ने कोठामा जुट प्लास्टिकको बोरामा राखी काठको फ्ल्याकमाथि राख्नुहोस्। ढुसी सङ्क्रमित दाना माछालाई खुवाउँदा कलेजो सुन्निने रोग हिपेटोमा लागेर ठुलो सङ्ख्यामा माछाको क्षति हुने भएकोले दानामा भिटामिन ई 20-30 mg प्रति केजी माछाको वजनको अनुपातमा मिलाउनुहोस्। कृषि र पशु सम्बन्धी कुनै पनि जिज्ञासाको लागि पैसा नलाग्ने नाकको फोन नम्बर 1135 हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गरेर पनि सल्लाह र सुझाव लिन सक्नुहुनेछ। साथै स्क्रिनमा देखिएको वेबसाइटबाट पनि थप जानकारी लिन सक्नुहुनेछ। यो हप्तालाई कृषि र मौसम सम्बन्धी जानकारी यति नै। नमस्कार।